त्यति बेला तपाईँहरू हाम्रो टिभी नेपालमा हुनुहुन्छ आज भने हामीसँग तपाईँहरूले निकै नै मन पराइराख्नुभएका व्यक्ति निकै नै माया गर्नुभएका व्यक्ति हुनुहुन्छ कुलबहादुर ओलीज्यू त्यो सबै रुपियाँ पठाउने ठाउँै बन्द भइसकेपछि बलै बिना पाइने रेडियो यो पाइने बजाउन नहुने उयो साबुनै पानीलाई हात धो भन्ने मोबाइलमा पनि त्यही टोन हाल्ने साबुन पानी कहाँबाट ल्याउने हाउजी यस्तै यस्तै समस्याहरू छन् हेर्नुहोस् विभिन्न खालका समस्याहरू मस्तै समस्या भएर मगना चारै बटिया मेरो घोटिया नमस्कार छ नमस्कार योरी योरी यो रेडियो बिग्रिया हो म ओली वंश चित्र बिहान साढे सताइस बजेको समाचार कान बुझेर सुन्नुहोस् दर्शकहरू सुरुमा यस प्रसनका प्रमुख खबरहरू आउनुहोस् मलाई स्वागत गरौँ हजुर धन्यवाद नमस्कार र सबैजनालाई मेरो घोपटे नमस्कार छ र यो युट्युब यति बेला यो युट्युब च्यानल जहाँ जहाँबाट हेर्नु भएको छ पक्कै पनि अन्तिमसम्म हेरिदिनु होला भनेर यहाँहरूसँग गुनासो पनि गरेँ तपाईँको यो पहिरोको बारेमा थोरै कुराकानी पहिला यो विशेष गरी हाम्रो यो खस भाषाको हाम्रो पहिचान यो हाम्रो मौलिकता त्यसै गरी हाम्रो बाबाजेहरू हाम्रा चिया्जेहरू हाम्रा पुर्खाहरू यही ड्रेसमा नै आफ्नो जीवनका सङ्घर्षहरूका उार चढावहरू अगाडि बढाउनु भएको थियो अहिले त यो ड्रेसको महत्त्व खासै छैन कहिलेकाहीँ अब कलाकारिताको रूपबाट केही दिग्गज कलाकारहरूले गीत सङ्गीतहरू निकाल्ने बेलामा यी मौलिक ड्रेसेसहरूको कहीँ कतै झल्का दिएको पाइन्छ अब यो ड्रेसहरू अहिले खोजेर पनि पाउन अलिकति गाह्रो भयो त्यो भएर हाम्रो एउटा बाबुबाजेको एउटा पुर्खाले प्रयोग गर्ने गलबन्दी त्यसै गरी पुर्खाले प्रयोग गर्नेको चाहिँ दौरा सुरुवाल त्यसै गरी पगरो त्यसै गरी टोपी अनि त्यसै गरी कम्मरमा चाहिँ जुन धरो बाँध्ने चलन जुन थियो त्यसको एउटा पहिचान झल्काउनको लागि र हाम्रो यो खसभासाको पहिचानको रूपमा यो मैले जसो प्रयोग गरिरहेको छु छ अब थोरै गाई जात्राको कुराकानी हजुर होइन तपाईँले पनि यस वर्ष गाई जात्रा निकाल्नु हजुर यसपालि गाई जात्रा खबरदार सरकार आ, मेरो एउटा पहिलो प्रया प्रयास हो विशेष गरी सरको पनि पोहोर सालको पनि गाई जात्रा एकदम दर्शकले मन पराउनु भएको थियो त्यसै गरी हाम्रो अग्रज कलाकारहरू शिवशङ्कर रिजाल जोगिन्दर बबिता बानिया जेरी त्यसै गरी कम्बल गाउँले दाई त्यसै गरी अन्य धेरै व्यक्तित्वहरूले चाहिँ धेरैजनाहरूले धेरै वर्षदेखि नै चाहिँ नि गाई जात्रा निकालिराख्नु भएको थियो उहाँहरूलाई एकदमै चाहिँ सम्मान गर्न चाहन्छु एउटा हाम्रो यो पुर्खाको रीतिरिवाजलाई हजुरले अगाडि भनिसक्नुभयो त्यसलाई एउटा चाहिँ कायम गर्नको लागि र आफ्ना मनमा भएका केही उकुस मुकुसहरू गाई जात्राको माध्यमबाट चाहिँ सम्पूर्ण दर्शकहरूको माझमा पुर्याउनको लागि पनि गाई जात्राको माध्यम नै सजिलो हुँदो रहेछ भनेर म पनि यो लकडाउनको अवधिभर घरमा रहँदाखेरि धेरै कुराहरू उहरू सोचिराखेको थिएँ र काठमाडौँ जान पाइएको भनेपछि यसलाई चाहिँ जसरी हुन्छ यो वर्ष गाई जात्रा निकाल्छु नै भन्ने मेरो मनमा चाहिँ अठोट थियो र मैले फेरि गाई जात्रा पनि निकालेँ तर अलिकति अरूभन्दा फरक खालको गाई जात्रा निकालेँ यो इतिहासमै अहिलेसम्म प्रयोग नभएका शब्दहरू जुन गाई जात्रामा प्रयोग भएका छैनन् जुन खस भाषालाई चाहिँ मैले त्यो गाई जात्रामा चाहिँ समावेश गरेँ हाम्रो पुर्खाहरूले बोलेको भाषा रीतिरिवाजलाई जोगाइराख्नको लागि आफूले गाई जात्रा निकाल्ने यो पक्षमा मैले विशेष गरी यो खस भाषालाई पनि भुल्न हुन्न भन्ने हिसाबले यसलाई पनि राखेको छु सर थोरै तपाईँको गाई जात्राको बारेमा कुराकानी गरौँ तपाईँले प्रयोग गरेका ती शब्दहरू एकदमै मिठास छन् त्यो गाई जात्रामा हजुर थोरै अलिक दुईलाई सुनाउनुहोस् न पृथ्वी लोकभरि छरेर बस्नुभएका बाजे आमा दाई बाजु इष्टमित्र छोरी ल्याओ छोरी देव बत्तिया मान्छलाई मेरो घोपिया नमस्कार छ बगालौ यो पृथ्वी लोकमा यो मामीमा को कहाँ गया को कता भाइ भया सलह कलह भ्रष्टाचार अत्याचार अन्याय हरेक खालका कुरा क्रियाकलापहरू यस्तै खालको छ जस्तो कि तपाईँले अब आफूले पनि होइन लकडाउनको बेला तपाईँले धेरै समस्याहरू छन् नि क्वारेन्टाइनको समस्या समस्या, का का समस्या, समस्या ती समस्यालाई कसरी भन्दा आफ्नै खर्च भाषा हो त अब के गर्ने हाम्रा गाउँठाउनु माझ अब मस्दै पनि भ्याउ थियो विदेश बस्या हाम्रा घर माथिबाट साइलो माबा बिमारी हुने बेला पनि घर आइज बाबा भिदा त आए केर्न आउँदैनस् बालबरू म रुपियाँ हिबाट पठाइदिन्छु आइज भन्दा पनि आउँदै नआउने यो माझ कोरोनाले गर्दाखेरि यो लकडाउन र यो कोरोनाले गर्दाखेरि कम्पनी सुम्पनी टुटिसकेपछि बस्ने केही आपाई नलागिसकेपछि हुक्क निरम्म भइकन त्यो साइलो गाउँ फर्किन आयो आइसकेपछि चौध दिन दिनसम्म क्वारेन्टाइनमा बस्यो त्यसलाई भेट्ट्याउँछ त एकवरा भनिकन ऊ हाम्रो गाउँ पारेर त हापुरिया भन्ने ठाउँ छ था, हापुरिया भन्ने नाम्रो बजार छ अहिले विकसित भ्याबन छ त्यहाँ हापुरिया बजारमा समेत आइसोलेसन राख्ने क्वारेन्टाइनमा राख्ने भनेपछि त धेरै सुविस्ता भएको ठाउँ हो भनिकन हर्दै हर्दै हाब्रे गयौँ घरबाट त्यही साइलालाई भेट्याउँछ त भन्न भन्ने ग्याको त्यो त्यो आइसोसिन हेर्छु कठै कठै के उल्का मर्नु हुन त अब स्थानीय गाउँपालिकाले जे गरे आउँछ राम्रो गरे आउँथ्यो नराम्रो त गरे आएको थिएन त्यही पनि उखो त्यो साइला आउचित कति पनि बुझ्याएको थिएन विभिन्न खालका समस्या छन् अनि लामखोटेले आएन टोक्याउ टोकेछ झुल छैन सन्चरी आफ्नै सन्चरीलाई पनि भेट्न दिँदैन टाढैबाट हेरा हेर मात्रै भ्याएको छ मस्तै वर्षपछि आउँदाखेरि आफूले ल्याओ सामान पनि कोही घरबाइ लग्न पनि दिएको छैन केही ट्याम पनि पर्याएको छैन भन्ने भाडा भैरा गर्थ्यो कम्पनी पनि टुटियो जागिरी सागिरी कोही छैन कोहीँ बाटोमा कामसाम मिल्छ कि कहीँ कुलामा नहरमा काम मिल्छ कि कोहीँ मिल भ्यापछि जुट्याइदिया भन्न मग्न भन्यो आएको थियो हामी उखा पनि कुराकानी सुनेँ अब सबै मानस आएको छ मुलका दुनियाँलाई भन्न भने मिल्दैन के गोपनीयताको कुरो हुन्छ के हिज्याजको कुरो हुन्छ त्यो साइलाई भने हिज्याज छ दुई चारवटा मानसाले चिनिया मानसा छ त्यो खो पनि uh -huh. भएन अब चाहिँ त्यहाँ कहानीहरू भए त्यसपछि यो गुबारो चाहिँ कतामुखी लाग्यो मगालाई गुबाराले चाहिँ सोरान गरायो अलिअलि भ्या मगा पनि आँधी आएकिन सक्लैमा नौ आँधी आइकन सबै ढालिएर त्यो अब मग्लो पनि कृषिले त्यो आऊ मगो त्यो अग्लो मगो त्यस्तै भयो केही आम्दानी राम्रोसँग भएन दुःख पायो लकडाउनभरि दुःख गरे पनि राम्रोसँग भएन यो मनसा जातलाई केही गरे पनि हुने रहन्छ हाम्रो चाहिँ रेडियोले पनि फुक्याब फुके गर्ने उयो साबुनै पानीले हात धो भन्ने साबुनै पानीले हात धो भन्ने जै बेला पनि जाने रेडियो सुने कि घरि हेर्दै अठार उन्नाइस सेकेन्ड जाने घरि हेरिकन उयो ओ साबुन पानीले हात धो हात धो भन्ने कोही बेला त हुनु रिस उठ्दैन थियो सर मकन साबुन कहाँबाट ल्याउने दिनका दिन साबुन दिन जाने लख्यालखे फेरि घरमा हुनु छैनन् पाहुना बाजे आउँछन् आफ्ना घर केही थाल माज्यायो भने अब थाल पखाल्यो पनि साबुन पानीले हात धुनुपर्ने तल गाह्रोबाट पानी ल्याएन घर आएन बिसायो भने साबुनै पानीले हात धुनुपर्ने दोकानमा पनि कहाँबाट साबुन साबुन भ्यागो भ्याग गर्छ रुपियाँ नभ्याएपछि उधारो दोकानदाराले पनि साबुन दिँदैन सरकारले पनि ल्याएन यो एक फेरा एउटा साबुन ल्याउँथ्यो त्यो एउटा साबुनले सधैँभरि नहुने आम्दानी कोहीबाट नै एक रुपियाँ कमाउने ठाउँ सबै बन्द भयो चारैपट्टिबाट पहिला पो कालाबारबाट मान्छेले रुपियाँ पठाउँथे र हामी चाहिँ त्यही रुपियाँले आफ्नो बनिबो त हुन्थ्यो विदेश भाइबाट उता मलेसिया साउदी दुबई उता अमेरिका भाइ युरोप भाइ पोर्चुगल भाइ बस्ने मान्छेले रुपियाँ पठाउँथे घर त्यही पैसाले किनमेल गर्ने हुन्थ्यो आफ्नो मन पराएको खानेकुरोहरू खानेस ला हुन्थ्यो आफूलाई मन पराउ लाउने लाग्थ्यो अब त्यो सबै रुपियाँ पठाउने ठाउँै बन्द भइसकेपछि बलै बिना पाइने रेडियो यो पाइने बजाउन नहुने उयो साबुनै पानीले हात धोयो भन्ने मोबाइलमा पनि त्यही टोन हाल्ने साबुन पानी कहाँबाट ल्याउने हाम्रो चाहिँ यस्तै यस्तै समस्याहरू छन् हेर्नुहोस् विभिन्न खालका समस्याहरू मस्तै समस्या भएर अब चाहिँ भष्मी रिस उठ्याएको थियो मगना पनि एउटा केही न केही त गर्छु यसपालि काठमाडौँ गएपछि भन्ने माने आउँदै आउँछ गाई जात्रा निकाले आउँछ त्यो भयो छ अब भए बिचमा कुराकानी गरिरहँदाखेरि अलिकति फेरि तपाईँकै गाई जात्रामा प्रवेश गरौँ त्यहाँ भएको हुन्छ म एउटा समाचार सुनाइदिन्छु यहाँहरूको माझमा नमस्कार यो रेडियो बिग्रियाको हो म ओली वंश चित्रलेखीबाट बिहान साढे सत्ताइस बजेको समाचार कान बुझेर सुन्नुहोस् दर्शकहरू सुरुमा यस प्रसन्डका प्रमुख खबरहरू पूर्व मेर्ची नदीमा एउटा माझेले जाल हान्दा पश्चिम महाकाली नदीमा दसवटा माछा घाइते चौबिसवटा गङ्गटाहरूको मृत्यु घाइते माछाहरूको उपचार हुँदै राति एउटा घरको करियासवारीमा आलु र टमाटर बीच भएको दोहोरो झडपमा परि चौबिसवटा टमाटर कचाक कुचुक पच्चिसवटा आलु पचाक कुचुक कैयौँ बेपत्ता खोजी कार्य जारी र सल्यानको निगालचुमा गिठा र तरुलको लडाबाट टेलिफोन र विद्युत सेवा एकैसाथ सुचारु एउटा भुसिया बेलरोनाको मोबाइल चार्ज गर्न लाग्दा करेन्ट लागेर ठाउँको ठाउँ दर्शकहरू अब समाचार विस्तारामा पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा दसवटा माछा घाइते भएका छन् भने सत्ताइसवटा भन्दा बढी गङ्गटाहरूको मृत्यु भएको छ घाइते माछाहरूको उपचार काठमाडौँमा रहेको होटेल मल्लमा गोप्टे कराईमा नुन मर्फला सहित डाडोबाट फराई भइरहेको अस्पतालमा खटिएकी नर्स धनियाँ कुमारी खुर्सानीले बताएकी छन् त्यसै गरी भर्खरै मात्र प्राप्त भएको अर्को पुरानो बासी सडेकोलेको समाचार अनुसार गइराती एउटा घरको करिसाबारीमा आलु र टमाटर बिच भेषण दोहोरो झडप भएको छ आलुले टमाटरको कट्टु चोरेको आरोप लागेपछि भएको दोहोरो झट्टमा परि चौबिसवटा टमाटर कचाक कुचुक भएका छन् भने तिन तिन दर्जनभन्दा बढी आलुहरू पचाक पुचुक भएका छन् भने कैयौँ आलुहरू बेपत्ता भएका छन् बेपत्ता भएका आलुहरूको समूहलाई खोज्नको लागि कुटो र कोदालोको समूह खट्याइएको स्थानीय समाचारदा जातीय नियममा टोक्नेले बताएका छन् त्यसै गरी भर्खरै मात्र प्राप्त भएको अर्को पुरानो बासी सडेको अर्को भर्खरै मात्र प्राप्त भएको अर्को पुरानो बासी सडेगलेको समाचार अनुसार सल्यानको निगालचामा गिठा र तरुलको लडाबाट टेलिफोन सेवा र विद्युत सेवा एकैसाथ प्रवाह गरिएको छ धेरै वर्षको अथक र मेहनतका प्रयासका बावजुद त्यहाँ रहेका चमेरो चिल लामखुट्टे बट्टाई र माउसुलीहरूको समूहले त्यहाँ विद्युत र टेलिफोन सेवा एकैसाथ झिलिमिली गराएपछि त्यहाँका सम्पूर्ण गाउँलेहरू तरहित भएर बस्ती नै छोड्नु परेको छ एउटा भुसिया बेलन र बदेल गरेर मोब बदेल गएर मोबाइल चार्ज गर्न लाग्दा तिन सय तेत्तिस भोल्टको करेन्ट लागि भुसिया बेलनराङ्गो स्वर्गवास भएको छ भने उक्त स्वर्गवास भएको राँगोको राँगोलाई गाड्नको लागि गिद्धहरूको समूह खट्याइएको स्थानीय समाचारदाता एक कानसिंह लोतिरामले बताएका छन् दर्शकहरू अब मौसम पूर्वको विराटनगरमा तिन लिटर तेत्तिस माना पानी पर्यो जुम्लाको सिजामा एक घैँटो पानी पर्यो दाङको घोराईमा तिन चम्चा एक माना पानी पर्यो नेपालगञ्जमा पानी नपरेर हाहाकार मचियो वीरेन्द्रनगरमा तिन पाथी तेत्तिस लिटर सात घैँटो एक लोटे तिन बटका चार चम्चा एक जुतो पानी पर्यो हवस् त दर्शकबिन यस्तै बिग्रिएका समाचारहरूको पुरानो बाँसी सडेको समाचारहरूको साथमा म ओली वंश चित्र उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु बिग्रिया रेडियो सुन्दै रे गर्नुहोला यो कुरा कोही हल्ला नगर्नुहोला सुनाउनु हजुरबाट होइन तपाईँले खोराकहरू चाहिँ कसरी सम्झिनुहुन्छ अथवा कसरी तपाईँले प्राप्त गर्नुहुन्छ यो चाहिँ विशेष गरी अब कहिलेकाहीँ आफू जुन एकान्त मलाई अलि प्रायः जसो एकान्त नै मनपर्छ बढी जसो होइन एकान्त समयमा भएको बेला दर्शकहरूलाई कस्तो कस्तो चिजहरू अरू अरू कलाकारहरूले गरेको भन्दा कस्तो फरक जुन आफूले हुन्छ नि क्षमता कुन चाहिँ फरक क्षमता देखाउँदाखेरि उत्कृष्ट बन्न चाहन्छ दर्शकहरू के गर्दाखेरि खुसी हुनुहुन्छ के गर्दाखेरि चाहिँ नि हाँस्न हँसाउन सकिन्छ होइन आफू रोएर पनि अर्कालाई हँसाउने नि यो पेसो हाम्रो कलाकारिता रोजिसकेपछि के गरेर समाजमा रहेका चाहिँ नि टिपिकल कुराहरूलाई चाहिँ नि दिन सकिन्छ भनेर अरूभन्दा अलिकति केही फरक अरूले प्रयोग गरेका भन्दा मैले केही नि फरक खालको एउटा थिम दिएर चाहिँ नै फरक फोन मार्फत चाहिँ नै दर्शकहरूलाई एउटा प्रसन्न पार्न सकु भन्ने हिसाबले अब एकान्तमा भएको बेला चाहिँ नि सोचिराखेको हुन्छ सर होइन त्यसले गर्दाखेरि चाहिँ नि यी कुराहरू चाहिँ नि आउने गर्दछन् अब यस्तै समाचारमा पनि विभिन्न व्यङ्ग्यात्मकहरू गरिएको छ जस्तै अहिले पनि टुकीको भरमा हाम्रो गाउँठाउँमा धेरै मान्छेहरूले चाहिँ नि जीवन बिताउनु परेको छ हाम्रै चाहिँ कर्णाली प्रदेशका धेरै जिल्लाहरूका धेरै ठाउँहरूमा ठाउँहरूमादेखि लिएर चाहिँ नि विभिन्न प्रदेशका चाहिँ नि विभिन्न जिल्लाहरूमा चाहिँ नि धेरै गाउँठाउँमा अहिले पनि टुकीको भरमा चाहिँ नि जिन्दगी चलाउनु परेको छ त्यसले गर्दा बरु जीव जनावरले समेत चाहिँ नि टेलिफोन चाहिँ चाहिने सञ्चालन भयो भने गाउँले किन गर्न सकेन भन्ने खालको एउटा चाहिँ हाम्रो स्थानीय निकायका जनप्रतिनिधिज्यूहरूले चाहिँ बुझ्नुहुन्छ आफ्नो भाषामा होइन त्यसले गर्दाखेरि पनि मैले यस्तो खालको समाचारहरूदेखि लिएर अन्य विभिन्न खालको ऊहरू ल्याइराखेको छु सर ठिक छ आज तपाईँसँग बसेर अलिकति गाई जात्रा विशेष कुराकानी गरियो होइन हजुर अर्को अन्य अन्तर्वार्तामा तपाईँका जीवनका सुख दुःखका कथाहरू पनि म हजुर तपाईँसँग लिने त्यो बाछा गर्छु होइन हजुर ठिक छ अब अन्तिममा दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ र विशेष गरी सम्पूर्ण दर्शकहरूले जुन हाम्रो प्रतिभाहरू जुन मेरो चाहिँ कथामा सान्छरी मेरो ममता खड्का र मेरो प्रस्तुति यहाँहरूले मनपराइराख्नु भएको छ पक्कै पनि यहाँहरूले माया होला लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र हाम्रो प्रस्तुति हेर्नको लागि कुलबहादुर ओलीको प्रस्तुतिहरू त्यहाँभित्र भएका चाहिँ नि के के रहेछ त उसभित्र कला भन्नको लागि मैले विभिन्न युट्युब च्यानलहरूदेखि लिएर चाहिँ नि विभिन्न ऊ म्युजिक कम्पनीहरूबाट चाहिँ नि यहाँहरूको माझमा कला प्रतिभा ल्याएको छु पक्कै पनि यहाँहरूले युट्युबमा कुलबहादुर ओली सर्च गर्नुभयो भने त्यहाँभित्र चाहिँ नि सम्पूर्ण च्यानलहरू आउँछ सबै च्यानलहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु